रामेछापको मन्थली नगरपालिका वडा नम्बर दुई कठजोरका किसानहरू व्यावसायिक प्राङ्गारिक खेतीतर्फ आकर्षित भएका छन्। यस क्षेत्रका किसानहरू खास गरी काउली, टमाटर र खुर्सानी लगायत बेमौसमी तरकारीको व्यावसायिक प्राङ्गारिक खेती गरेर राम्रो आमदानी गर्न सफल भएका छन्। कठजोरका केही किसानले बागमती प्रदेश सरकारको प्राङ्गारिक कृषि प्रवर्धन कार्यक्रम अन्तर्गत व्यावसायिक प्राङ्गारिक खेती गरिरहेका छन्। उनीहरूले प्रदेश सरकारको प्राङ्गारिक कृषि प्रवर्धन कार्यक्रम मार्फत टनेल बनाएर बेमौसमी तरकारी खेती गरिरहेका छन्। बेमौसमी तरकारीहरू विशेष गरेर खोर्सानी पनि लगाउँछु र टमाटर, काउली लगाउने गरेका छु र तरकारी खेती सञ्चालन गर्नलाई यसजनाले पूर्णकालीन रोजगारीको अवसर प्राप्त गर्नुभएको छ भने आवश्यकता परेको बेलामा बेला बेलामा दुई तिनजनाले पनि आंशिक रोजगारी प्राप्त गर्नुभएको छ। प्राङ्गारिक खेती प्रणालीबाट राम्रो उत्पादन भएपछि किसानहरू दङ्ग छन्। आफ्नो खेत तथा बारीमा लगाइएको तरकारी बाली फस्टाएको देख्दा किसानहरू खुसी भएका छन्। बिहान बेलुका यसो फुर्सद लागे बेला थके लागे बेला गयो त्यहाँ गएपछि तरकारी हेर्दाखेरि त्यो थके सके मेटिने अनि त्यसलाई नै सुमसुमाउनु मन लाग्ने अनि सुमसुमाएपछि त्यो राम्रो भइदियो। राम्रो भइदिएपछि त्यसको चाहिँ अनि आफूले पनि चट्ट खाइदियो एउटा दुवटा अनि त्यहाँबाट बिक्री गर्दाखेरि दुई पैसा भयो। त्यसको त हामीले त आम्दानी नै आम्दानी देखियो, हाम्रो खर्च त केही देखिँदै देखिएन। प्राङ्गारिक मल बनाउन झार पतिङ्गर, फोहोर, घरपालुवा गाईबस्तुको गोबर तथा बाख्राको मलमूत्र खेतीका लागि सर्वसुलभ र प्रभावकारी हुन्छ। प्राङ्गारिक खेतीमा किसानहरूलाई थप आकर्षित गर्न कृषि ज्ञान केन्द्र रामेछापले पनि विभिन्न कार्यक्रम मार्फत सहयोग गरिरहेको छ। बाँसको टनेलहरू बनाएर त्यसभित्र खेती गर्ने र अब यसमा चाहिँ रोग किरा आउन नदिन अब नेट जालीको प्रयोगहरूमा हामीले सहयोग गर्ने, त्यस्तै गरेर अब झारपातको लागि मल्चिङमा सहयोग गर्ने, अब त्यस्तै गरेर गोठ सुधारका कार्यक्रमहरू गौतको प्रयोग गर्न लगाउने, त्यस्तै गरेर अब यो झोलमलका झोलमल प्रयोग गर्न लगाउने, त्यसमा चाहिँ हामीहरूले अब यो खास गरेर ड्रमहरूदेखि लिएर होइन त्यस्ता कुराहरूमा चाहिँ हामीले सहयोग गर्ने गरेका छौँ। मुख्य रूपमा चाहिँ हाम्रो प्राङ्गारिक प्रबन्धनतर्फ चाहिँ प्राङ्गारिक खेती प्रबन्धनतर्फ यस्ता कार्यक्रमहरू नै छन्। खास गरी हरियो सागसब्जी र अन्य तरकारी बालीमा विषादीको प्रयोगले जनस्वास्थ्यमै प्रतिकूल असर पार्ने भन्दै यस्ता प्रयोग छाडेर रामेछापको विभिन्न स्थानका किसान प्राङ्गारिक खेतीमा लागेका हुन्। यसरी प्राङ्गारिक खेतीमा लागेका किसानलाई थप आकर्षित बनाउन स्थानीय र प्रदेश सरकारले विभिन्न कार्यक्रम र योजना ल्याउनु आवश्यक छ। माउन्टेन टेलिभिजन एचडीका लागि रामेछाप सहकर्मी कुमार श्रेष्ठको रिपोर्ट।